सम्धी र म चाहिँ यहाँनिर पार्कमा घुम्नको लागि चाहिँ आछ। एकदम दामी छ यो गाइज, होइन पार्क चाहिँ यो हो। अनि सम्धीले चाहिँ यहाँनिर हाम्रो मोबाइल लेन्स क्यामेरा फोटो खिचिरहेछ, होइन र मोबाइल क्यामेराबाट के अरे खिचेको फोटोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ होइन टिकटकमा हालिदिन्छु म, होइन टिकटकमा गएर हेर्न सक्नुहुन्छ। सस्तो होइन, एकदम फोटो दामी आएको छैन, होइन क्यामेरा किन्नु पर्दैन गाइज, यस्तो दामी क्वालिटी हो कि फोटोको भन्नु पर्दैन हो। हजुरहरूले देख्न सक्नुहुन्छ अब हाम्रो साथीले हाल्नुहुन्छ झट्ट, होइन मैले चाहिँ फेसबुक पनि हेर्न सक्नुहुन्छ, टिकटकमा पनि हाल्छ, होइन झट्ट हेर्न सक्नुहुन्छ। यहाँ दिपेको झट्ट लाएर चाहिँ यहाँ उयाँ बस्दैछ है, वाह एकदम है, यहाँबाट जाँदैन राम्रो, यहाँ दामी देखिरहेको छ हानिदिउँ त्यहाँ तपाईँ जानु भने तपाईँ होइन म भिडियो रेकर्ड गरेरै हुन्छ। सो गाइस मैले चाहिँ होइन फेरि पनि यहाँ चट्ट बसेर होइन फोटो हानिदिन लगाइरहेको छौँ। कस्तो देखिन्छ सम्धी फचक्कै? ओ माई गड्स, होइन यो पाराले बसेर हानिदिउँ न होइन, ओ कस्तो देखायो आमा कसम क्या क्लियर देखायो है आमा गाइज, एकदम यहाँ चाहिँ अलिक देख्दैन रहेछ होइन। लो गाइज फेरि पनि होइन नेक्स्ट फोटो हान्दैछौँ हामी हामी छ लगाइज, फेरि पनि यहाँ बसेर जट्टा हान्यो फेरि होइन फोटो, पुरै फोटो हानिरहेको अवस्था छ हामी चाहिँ, त्यसरी हानिदिउँ होइन भ्लग बनाएको फोटो। फोटो त खत्रै आयो होला नि त होइन सम्धी, भन्नु पर्दैन क्यामेराले खिचे जत्तिकै छ है पछाडि ब्याकग्राउन्ड त, यो ल यो चाहिँ झन् खतरा ल, यो पनि दामी छ यार पछाडिको ब्याकग्राउन्ड त बबाल दिएको छ। एकछिन है सम्धी म होइन ऊ त्यहाँ बस्छु ल, फोटो खिच्नु पऱ्यो नि त पारा, यतापट्टिको ब्याकग्राउन्ड चाहिँ दामी आउन सकिन्छ के सम्धी, म यहाँ बस्छु ल, धेरै टाढा हुन्छ होला हो त्यहाँबाट त सम्धी, टगाइस मैले चाहिँ यहाँनिर बसेर फोटो खिच्न लगाइरहेको छौँ होइन, टक्क सट्ट यहाँ बस्छौँ ल है, अब एकछिन फोटो हान्नु पऱ्यो अब यो खालको। मोटाइ छ अरे सम्धी, मोटाउनु पर्छ नि त, यहाँ चाहिँ हान्नुपर्छ कि फोटो, यस्तो भ्यू त दामी छ नि है यहाँतिर त हो लगाइज, हामी चाहिँ अब रुममा फर्किँदैछौँ होइन, ल होइच यहाँ ल यहाँ चाहिँ हान्नुपर्छ हो ल, लगाइज हामी चाहिँ एकछिन चाहिँ यहाँ यसबाट चाहिँ फोटो खिच्नेवाला छौँ होइन, यसबाट फोटो खिच्नेवाला छौँ, त्यही भएर चाहिँ अब एकछिन वेट गर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ, ओके एकछिन ल गाइज होइन, अब चाहिँ मेरो पालो छ फोटो खिच्ने र हामी चाहिँ ठ्याक्कै लास्टमा आइपुगिसक्यौँ फोटो खिच्दा खिच्दा होइन, यहाँ हुन्छ सम्धी एकछिन है सम्धी ल, ठिक छ सम्धी कस्तो आउँदो रहेछ एकछिन, अब फोटो खिच्नु पऱ्यो एकछिन है ल आएछ, हामी चाहिँ लास्टसम्म यहाँसम्म आएको छौँ होइन, र हामी चाहिँ अब रुममा जान लगाइरहेको छौँ, जाउँ सम्धी जाउँ, सबै सामान पुग्यो ठाउँहरू चाहिँ यस्तो छ गाइज,
ओ कस्तो खतरा घाम लाग्यो यार। लास्टै गर्मी हुन्छ गर्मी त लास्टै छ नि यार। के आफ्नो यो फुल भएको ठाउँमा चाहिँ खिच्नुपर्ने क्या फोटो, यस्तो दामी आउँछ होला कि होइन उसमा उसमा यसमा के सम्झी अगाडिकोमा यहाँ अगाडिकोमा यस्तो दामी देख्छ होला नि त होइन उयो अगाडिकै यहाँ फुलको अगाडि आमा फोटो ज्यादा धेरै खिच्यो है कम खिच्यो आमा। अझै माथि पुग्नु पर्ने रहेछ हामी जानेर कस्तो रहेछ त्यो चाहिँ ठिक छ सम्झ ठिकै छ त्यो पनि ड्रिल गर्दा मलाई मनै पर्छ तपाईँको त कस्तो कस्तो एङ्गल एङ्गल मिलाएर देख नि भन्नै पर्दैन के जाउँ खिच्ने कि जाने खिच्ने कि जाने तपाईँ अघि भन्नु न जाउँ यहाँनिर छ खेल्ने कुराहरू यो चाहिँ के हो खासमा लाने आने रे के भन्यो यो यार आटो के सक्यो भने हो यो मर्निङ मायर पो यस्तो भन्नुपर्छ होइन हो आफैले उज्जाल्ने हो कि अब केटीहरू आउँछ केटा हो यो हेर्न आयो हुन्छ आमा भुइँचालो आउँछ भुइँचालो यताबाट हो सिधै जाने ठ्याक्कै आइपुगिस रहेछ ल हामीले अस्ति नै उयो रङ हालेको यहाँ हिँड्दा अगाडि तपाईँ पनि आउनुभयो क्या आएको नि त अनि कत्तिको हो यहाँबाट त छलङ्गै देख्नेछु हौ 32 तल त होइन यो 32 हो 32 भन 35-32 होला हौ यो त कहाँबाट जान्छ नि उयो बिच त्यो त रोड भएको होइन जाउँ जाउँ यहाँबाट भिडियो बनाएर जस्तो नि पाइयो फाइनली होइन मेरोबाट चाहिँ उयो कस्तो कस्तो के सेतो दिने क्या है के भएको मेरोबाट चाहिँ कस्तो क्यामेरा चाहिँ माथि उठेर त्यो लाइट पसेर हो कि अलि मेरो यस्तो उठेको भएर होला क्या सायद यहाँ चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ हामीले होइन चट्टा लगाएर गाडीहरू हिँड्नु जाएको अवस्था छ गाडीले हानेर सिधै नेपाल हो नेपाल गाडीले हानेर नेपालको टिकट काटे सरी हो त्यो गर्नु मान्छेको त्यसमा गाह्रो छ अब अलिकति घाउचोट पटक लाने बित्तिकै काम गर्नु अलिकति नसक्ने बित्तिकै सिधै नेपालमा पठाइदिन्छ ससौनीले बसले यस्तै काम लाग्ने जसले मात्र हो काम नलागेपछि सिधै फाल्दिने फोहोर फाले जस्तो केटा हो यहाँ त जाउँ
यहाँ त पुरै कहाँबाट जाने यहाँबाट यहाँबाट जाउँ न यहीँबाट जाउँ न त्यो चाहिँ गाइज फाइनली बन्द भएको रेस्टुरेन्ट होइन जेजु ब्ल्याक यहाँ चाहिँ नचलेको कारणले चाहिँ यहाँ त के हो सबै सफा हानिसक्यो रहेछ त अनि यहाँ छ फ्रिज गाइज एकदम ठुलो गुरु गुरु हाने हो कि अब के हार्ने सम्झ्या नि गएर अब महलतिर जाने हो कि घाम चाहिँ एकदम लास्टै छ होइन अनि एकछिन बसौँ अनि त्यस्तो जाने होइन लो गाइज फाइनली हामी रुम आइपुगिसक्यौँ आइपुगिसक्यौँ भने कुन हो जेजु यार के हो अझै अगाडि है र यस्तो छ गाइज हामी काम गर्ने वरिपरिको ठाउँहरू त्यस्तो छ र सम्झेर मेरो चाहिँ आज छुट्टी थियो हल्का पार्कतिर टाइम पास होइन काम गर्दै नि गाह्रो नगर्दै नि गाह्रो यार तनाव छ हौ तनाव छ भिडियो त पुरै लाइभ जस्तो कि एडिट नगर्ने के सिधै रेकर्ड गर्ने सिधै हालिदिने धेरै लामो हुँदैन नि त भिडियो छोटो मिठो बनायो हाल्ने कि हामी अस्ति नै झरेको यहीँ होइन त यहाँ अगाडि नेपालबाट आउँदाखेरि झरेको यहीँ है फट्टा आएर र हाम्रो जेजु रेस्टुरेन्ट रेस्टुरेन्ट चाहिँ फाइनली आइपुगिसक्यौँ यहीँ अगाडि हो गाइज यहाँ वरिपरि छ पुरै कारको गोदाम गाइज ओ कारको गोदाम हो कि अब सम्झी पुरै यही अन्त हाम्रो गाइज फाइनली हाम्रो चाहिँ यो चाहिँ रेस्टुरेन्ट हो होइन जेजु कोरियन रेस्टुरेन्ट भनेर हामी चाहिँ यहाँ काम गर्ने हो पक्का लगाएर को हो अनस्यो केटाकेटाहरू काम गरिरहेको छ हेलो गाइज यो चाहिँ जेजु कोरियन यस अनस्यो कम कम नाइस र यो चाहिँ हाम्रो कम्पनीको सबैभन्दा खराब मान्छे कोका कोला कासी कासी ओ ब्रदर्स नमस्ते पैसा रुममा कोका कोला हान्नुपर्ने है यस्तो चिसोमा त यहाँ जो चिसो माथिबाट पैसा 2 रुपियाँ लिएर आएर कोका कोला हान्नु पऱ्यो अब ल सम्झे चिसो सर्ट टलेर आएर हामी हान्नु पऱ्यो ल गाइस फाइनली हामी रुममा आइसक्यौँ आमा पुरै भिडियो नि 10 मिनटको भएछ यार Oh,